आवाद बाय उच्छा सोच कु निर्मावर सगरमाता सिमें जूनी जूनी लाइ रेड ब्लू इनर्जी ट्रिंक सर्पत्र बजार मा उपन अफधाशा गौनि आवर्या रखे ट्रिंक राइस एंसाइन आप श्रेया करकी और लेकिन टेड ब्राइन अपिसोड च्याग� सो so, आज पनि चिया गफमा मसँग एकदमै विशेष गेस्ट हुनुहुन्छ विशेष धेरै अर्थमा हुनुहुन्छ मेरो लागि र यो म्युजिक इन्डस्ट्री क्षेत्रको लागि पनि उहाँ निकै नै विशेष व्यक्तित्व हुनुहुन्छ विगत तिन चार वर्षदेखि नै उहाँले ब्याक टु ब्याक ब्याक टु ब्याक यति धेरै काम गर्नुहुन्छ कि म उहाँलाई भेट्दाखेरि सोध्छु महिनामा तिस दिन हुन्छ तपाईँले महिनाको तिसै दिन काम गर्नुहुन्छ कि चालिस दिन काम गर्नुहुन्छ भनेर सोध्छु कि सो so, उहाँले एक दिनमा पनि कति धेरै प्रोजेक्ट गरिरहेको देखिन्छ कहिलेकाहीँ कहिलेकाहीँ महिनैभरि सुटिङ छ घरि कहाँ छ घरि कहाँ छ होइन सो इट्स अलवेज फन टु वाछिम ग्रो अनि त्यसपछि उहाँले गरिरहेको काम हेर्दाखेरि एकदमै मन प्रफुल्लित र एकदमै आँखालाई पनि आनन्द आउँछ कस्तो राम्रो भनेर सो उहाँसँग मैले चिया धेरैचोटि खाएँ तर आज चिया गफ चाहिँ पहिलोपटक गर्दैछु को हुनुहुन्छ यहाँ ग्यास गर्दै गर्नु आई विल बी राइट ब्याक आफ्टर दिस चिया ब्रेक चिया पछि यहाँलाई स्वागत छ सो मैले यहाँलाई भनि नै हालेँ आज एकदम विशेष गेस्ट हुनुहुन्छ मसँग विशेष धेरै अर्थमा उहाँ हुनुहुन्छ र एकदमै मैले उहाँको बारेमा थोरै कुरा भन्नुपर्दाखेरि चाहिँ उहाँ यस्तो एकजना व्यक्तित्व हो जसले चाहिँ उहाँ स्क्रिनमा आउने बित्तिकै चाहिँ उहाँको त्यो एउटा ओरा छ उहाँको एउटा त्यो चाम छ जसले गर्दा चाहिँ चे, मान्छेलाई चाहिँ चे, एकछिन अडेर उहाँलाई पूर्ण फेरि एकचोटि हेर्न मन लाग्छ हरेकचोटि देख्दाखेरि त्यही आवाज दिइराख्नुहुन्छ र त्यो त भयो उहाँको कामको कुरा उहाँलाई पर्सनली चिन्दाखेरि पनि यति ग्राउन्डेड हुनुहुन्छ हरेकचोटि सबैजनालाई माया गर्ने सबैजनालाई रेस्पेक्ट गर्ने र एकदमै जहिले हँसिलो अनुहार भएको हुनु उहाँको देख्न पाइन्छ सो एकदमै आज खुसीका साथ म वेलकम गर्न चाहन्छु मरल कमल सिंह नमस्ते स्वागत छ रुन लाग्नुभयो चिया भावुक हुनुभयो तपाईँ तारिफै धेरै हुन्छ तारिफ एकदम योग्य हुनुहुन्छ यहाँ अब चिया खो होइन चिया गफा मैले बोलाएपछि चिया त दिनै पर्यो

त त हेरेकै हो सो ऐना र उहाँको चाहिँ के छ भने ऐना उहाँलाई एकदम मनपर्ने उहाँले आफूले आफ्नो ऐनामा यति धेरै यति धेरै निहालो हुन्छ कि होइन मेकअप आर्टिस्टलाई जहिले पनि कमल सिंह छ सेटमा भनेपछि ऐनाकै चिन्ता हुन्छ कहाँ गएर फुट्छ यो ऐना भनेर पनि पनि रहन्छ हुन्छ क्या सो ऐनादेखिको लगावले गर्दाखेरि यो मिडियामा तपाईँ एक्साइटेड हुनुभयो कि बिस्तारै बिस्तारै यो मिडियामा आउँदै गर्छ होइन आफ्नो लुकमा पनि कन्सियस हुनुपर्ने रहेछ जस्तो भयो ऐना अब दर्शकले हेर्ने अनुहार पनि हेर्नुहुन्छ काम सँगसँगै त्यही भएर फेरि अलिकति मेकअप आर्टिस्ट बहिनीहरूले चाहिँ भनिराख्नुहुन्छ ऐना चाहिँ दाइलाई देखाइराख्नुपर्छ है भन्ने खालको त्यो मलाई आफैलाई पनि अब कहाँ केही बिग्रियो कि भन्ने खालको अहिले चाहिँ अलिक कम भएको छ त्यस्तो हेर्दैन अहिले अलिकति अरू कुराहरूतिर जस्तो अभिनयतिर चाहिँ बढी फोकस हुन्छु म पहिला चाहिँ सुरु सुरुमा चाहिँ अलिकति सौन्दर्य महिनामा तिस दिन हुन्छ भने तपाईँ चालिस दिन काम गर्नुहुन्छ होइन होइन त्यस्तो होइन अहिले अलिकति अगाडि सुरुको दिनमा चाहिँ अलिकति रफ्तार बढी थियो अहिले चाहिँ अलिकति के पनि भएको छ भने अलिकति टेड कामहरू काम काम प्रयास कामको घट्दो रहेछ सो आफ्नो लागि समय कसरी निकाल्नुहुन्छ किनभने तपाईँ यति बिजी हुनुहुन्छ हरेकजनाले चाहिँ प्रोजेक्ट जति पनि म्युजिक भिडियो बनाउने डिरेक्टर हुनुहुन्छ नेपालमा सबैजनाले तपाईँसँग काम गर्छु बरु दोहोराइ तेराई र नयाँ आउने मान्छेहरू पनि तपाईँसँग काम गरिरहेको हुन्छ होइन सो यति यति धेरै अहिलेसम्म काम गर्छु भयो तिन चार वर्षको अवधिमा जुन नर्मली मान्छेलाई छ सात वर्षमा लाग्थ्यो भने तपाईँ तिन वर्षमा त्यो अवधि पार गरिसक्नु भयो म्युजिक भिडियो गर्ने होइन सङ्ख्याको हिसाबमा पनि कामको हिसाबमा पनि सो यति धेरै काम गरेर आउँदाखेरि आफ्नो लागि पर्सनल टाइम चाहिँ कति छ कमलजी काम चाहिँ धेरै भयो यो अब दर्शकहरूको एउटा चाहिँ मलाई जसले काम गर्नुहुन्छ होइन भगवान रूपी एउटा हाम्रो प्रोड्युसरहरू हुनुहुन्छ डिरेक्टर उहाँहरूको माया हो होइन अनि अब फुर्सदको कुरा चाहिँ फुर्सद चाहिँ के हो भने अब मैले यो काम नै फुर्सद हो कि जस्तो मैले काममा जुन इन्जोय गर्छु नि कामलाई चाहिँ यो काम हो मेरो ड्युटी हो मैले ड्युटी गरिरहेको भन्दा पनि अनि आज चाहिँ म रमाइलो गर्न जाँदैछु क्या mm. सुटिङ चाहिँ मलाई रमाइलो लाग्छ क्या mm. जस्तो चाहिँ म सबैसँग कम्फोर्टेबल भइदिन्छु uh. सहज भइदिन्छु होइन डिरेक्टरले पनि हाँसेरै काम गराउनुहुन्छ <laughs> अनि मेरो जो को आर्टिस्ट हुनुहुन्छ जस्तो फिमेल आर्टिस्ट होइन uh -huh. उहाँहरूलाई पनि रमाइलो लाग्छ होइन कमेडी तपाईँ रमाइलो हुनुहुन्छ कमेडी गरिराख्नुहुन्छ भन्नुहुन्छ अनि त्यहाँ हाँस्दा हाँस्दै सुटिङ सकिएको काम सकिएको अनि घर आउने बेलाको थाहै हुँदैन क्या अब त्यो चाहिँ ड्युटी हो मेरो काम हो म यहाँ काम गर्न जाँदैछु भन्दा पनि आज चाहिँ वा आज म सुटिङमा जाँदैछु रमाइलो गर्न जाँदैछु हुन त त्यो एउटा ड्युटी हो राम्रो दिनुपर्छ भन्ने चिन्ता त भइ नै हाल्छ त्यो चिन्ता त छँदैछ तर पनि त्यहाँ चाहिँ एउटा त्यो सँगसँगै त्यो माहौल सँगसँगै एउटा रमाइलो पनि के रमाइलो पनि रमाइलो गरेर जाँदैछु भन्ने लाग्छ साथीभाइ त्यही भएर मेरो समय नै त्यही हो भनौँ न रमाइलो लाग्छ बाँकी कति धेरै गीतहरू तपाईँले काम गर्नु छ लिपसिङ गर्नु पऱ्यो गीत कण्ठ पार्नु पऱ्यो ब्याक टु ब्याक तपाईँको त रेगुलर नै कति धेरै सुट भइरहेको देखिन्छ होइन मैले आफै पनि देखेको छु तपाईँलाई आज मसँग भइरहेको हुन्छ भोलि पर्सि फेरि अरू अरूसँग आर्टिस्टसँग काम गर्नुपर्छ त्यो यति रफ्तारमा यो गीत कण्ठ पार्नु चाहिँ कतिको गाह्रो हुन्छ तपाईँलाई लिपसिङ अब हामीले चाहिँ क्यामेरा हुन्छ डिरेक्टरले एक्सन भनि त्यसपछि हामीले गाउने त हो नि भन्नु मात्रै पनि होइन होइन त्यसमा चाहिँ धेरै कुराहरू छ टाइमिङका कुरा कुराहरू बिटका कुराहरू होइन अब तपाईँको एउटै टेकलाई हामीले पटक चार पटक पनि मिलेन भने पटक पनि लिनुपर्ने हुन्छ होइन सबै टेकमा सेम एक्सप्रेसन सेम अब यो त हजुरलाई पनि थाहा छ थाहा भएकै कुरा हो अनि गाह्रो हुन्छ त्यति सहज त्यति सजिलो पनि छैन अब जस्तो सजिलो गीतहरू होइन जो चाहिँ एकदम सुझिरा सुनिराखेको क्याची खालको आफूले चाहिँ धेरै पहिलादेखि नै अडियो पाइसके होइन डिरेक्टर मार्फत अथवा चाहिँ कुनै सिङ्गरमा हर्थ पाइसक्यो धेरै दिनदेखि आफ्नो मोबाइलमै छ भने चाहिँ अब त्यो साँझ बिहान काम गर्ने बेलामा अथवा उठिसकेपछि या सुत्ने बेलामा सुन्न पाइन्छ लिप्सिङ याद हुन्छ कोही कोही चाहिँ अब कस्तो हुन्छ भने भोलि या पर्सि नै गर्नुपर्ने भन्ने हुन्छ आज चाहिँ अर्को काम भइरहन्छ कि आफ्नो त्यही त होइन अब घर गएर सुन्नुभन्दा त्यो घर गएर मेकअप पुछेर त्यो अब सुतौँ कि भोलि बिहान सुटिङ छ उठौँ कि यो गीत एकचोटि सुतौँ कि फेरि एकचोटिमा पनि याद नहुने हुन्छ कि कतिपय गीतहरू भोलि बिहान चाहिँ गाह्रो हुने हुन्छ त्यस्तो चाहिँ गाह्रो हुन्छ नभए चाहिँ अब काम गरिराखिसकेपछि अब कतिपय गीतहरू आफूले लेखेर पनि याद गर्नुपर्ने हुन्छ कतिपय चाहिँ त्यत्तिकै पनि याद हुन्छ त्यही त धेरै थरीका कामहरू गर्छु म यहाँले होइन स्याड सङदेखि लिएर रोमान्टिक पर्सनदेखि लिएर होइन अब हरेक प्रकारका म्युजिक भिडियोमा यहाँलाई हामीले देखिरहेका छौँ अहिलेसम्म आफूलाई पर्सनली गर्दाखेरि चाहिँ कुन खालको म्युजिक भिडियो गर्दा चाहिँ अलिकति आफूलाई बढी सन्तुष्टि लाग्छ गीतहरू यस्तो रहेछ अब सुरुमा चाहिँ मलाई रोमान्टिक गीत मनपर्थ्यो होइन त्योमा चाहिँ अब धेरैले मलाई भन्नुहुन्थ्यो अब तपाईँले अब चाहिँ जस अलि रोमान्स गरेको अथवा चाहिँ तपाईँलाई स्किनमा राम्रो देखिन्छ होइन लाइफ जस्तो भए पनि स्किनमा चाहिँ राम्रो देखिन्छ भन्नुहुन्छ अनि स्क्रिनमा राम्रो देखिन्छ रोमान्टिक गीत सुहाउँछ भन्ने खालकै त्यो कमेन्टहरू पनि आउँथ्यो र मलाई डिरेक्टरहरूले पनि बढी जस्तो रोमान्टिक गीतमै अफर गर्नुहुन्थ्यो त्यो लिनुहुन्थ्यो होइन तर अहिले आफैलाई चाहिँ के भएको छ भने अलिकति क्यारेक्टर बेसको कामहरू गर्न पाउँदा मेरो काम देखिन्छ भन्ने खालको त्यो चिन्ता बढ्दो रहेछ क्या अनि दर्शकहरूलाई त्यो मन पर्दो रहेछ भन्ने लाग्ने अनि अलिकति स्याड गीत खेलिसकेपछि होइन त्यसमा चाहिँ भावुक अभिनय देखिने अनि अब दर्शकहरूलाई मेरै खुद मेरै घरमा पनि जस्तो मेरो मम्मीलाई बाबाले जस्तो अब स्याड गीतले होइन एउटा त्यो गीतहरूले चाहिँ जुन मन छुन्छ नि ए बिचरा मेरो छ हेर्दाखेरि जुन भन्नुहुन्छ नि अनि त्यति बेला चाहिँ आफूलाई यसो हेर्दा फिल हुन्छ क्या यस्तो यस्तो गीतहरूले चाहिँ बढी जस्तो दर्शक छुक्दो हुन्छ दर्शक भनेकै हाम्रो आमा जस्तै हाम्रो बाबा जस्तै त हुन् होइन हामी जस्तै उहाँहरूले त्यही बेला अहिले चाहिँ क्यारेक्टर बेसको अलिकति काम गर्न पाएँ आफ्नो गेटअपहरूलाई चाहिँ चेन्ज गरिदिन पाएँ बरु एकदमै थोत्रो भत्रो बरु टाउकल टेकेर हुन्छ कि बरु रोना रोनाधोना के हुन्छ चाहिँ फरक केही फरक काम गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ अहिले लाग्छ क्या सिनियरमा चाहिँ होइन प्रायः अब यो कलाकारहरूले एक्ट्रेसहरूले चाहिँ एउटा कुनै सिन सम्झिनुहुन्छ अनि त्यसपछि त्यही बापत चाहिँ अभिनय गर्नुहुन्छ भन्नुहुन्छ mm. होइन आफ्नो जीवनमा घटिसकेका yes. चिजहरूलाई सम्झिरहेछ त्यसमा रुनु भएको छ जुन एक्सेसिभ रुनी किनभने तपाईँले अब क्यामेरा गर्दा बढी रोमान्स गरिरहेको भए नि होइन यसरी एक्सेसिभ रुँदाखेरि त्यही पनि सबैजना आफूभन्दा धेरै सिनियर कामको हिसाबमा होइन सो उहाँहरूसँग यसरी आफ्नो हुन्छ नि त्यो त्यसरी स गर्दाखेरि चाहिँ एक्ज्याक्टली के फिल गर्नुभएको थियो र कस्तो महसुस भइरहेको थियो त्यतिखेर तपाईँलाई खासमा त अब यो पहिलो पहिलो माया थियौ तिमी मेरो अब टाइटल नै पहिलो माया छ हुन त कतिपयले सोध्छौँ लै पहिलो लभ सम्झेर नै पो फिल आएको हो कि बोडा आएको हो कि होइन त्यो पनि त्यो पनि हुनसक्छ तर अब यो चाहिँ सबै त्यो भएको कारणले गर्दा त्यो हाम्रो गेटअप नै त्यो प्रकारको थियो उहाँको आँखामा आँसुदेखि देखेपछि मेरो आँखामा आँसु आउनु कर लागिरहेको थियो कि त्यो किलिस नै मलाई पनि त्यति धेरै फेरि यो सुटको बेलामा आँखामा के के लगाउने हुन्छ नि त्यति धेरै म त्यति युज गर्दिनँ सगबाट चाहिँ म आफै निकाल्ने प्रयास गरेको हुन्छु मैले आँखामा आँसु चाहिँ किनभने नेचुरल नेचुरलदेखि हुन्छ आँखामा भित्र टिलपिल टिलपिल मात्रै देखियो भने होइन त्यो चाहिँ एकदम टप्पो तप्पो चुइँदा एउटा अभिनयकै हिसाबले पनि तपाईँको आँखाबाट तप तप त्यो आँसु आउनु एउटा छोरा मान्छेलाई त्योभन्दा पनि हल्का आँखामा टिलपिल टिलपिल किनभने दर्द त भित्र मनभित्र हुन्छ नि पीडा पीडा भयो त्यो चोट त भित्र मनमा हुन्छ त्यो चाहिँ अब फेसबाटै आओस् हल्का आँसु मात्रै देखियोस् भन्ने लाग्छ त्यही भएर नेचुरल आँसुहरू चाहिँ मेरो आफै पनि त्यत्तिकै त्यो गीत सुनिसकेपछि आउँछ क्या धेरैजना आर्टिस्टहरूले के लगाउनुपर्छ दादा पनि भन्नुहुन्छ सकभर म हल्का आफै निकाल्छु भन्नु चाहिँ निक्लिन्छ भने गिलिसिरिनहरू युज हुन्छ नि त बडी जस्तो तर होइन म यत्तिकै पनि यो त्यत्तिकै पनि फिल फिल गरेर पनि निस्किन्छ So, <laughs> का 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 सो अहिले रिसेन्टली तपाईँको टिकटकमा पनि तपाईँको जुन फड्को छ एकदमै राम्रो देखिन्छ होइन किनभने मान्छेहरू कतिजना चाहिँ टिकटकमा अझै पनि आइसक्नु भएको छैन हामी जति पनि टिकटकभन्दा अगाडिका कलाकारहरू थियौँ होइन सो यहाँ चाहिँ टिकटकमा पनि राम्रो जमिरहनु भएको छ र रिसेन्टमा तपाईँलाई टिकटकमा फलो गर्ने साथीहरूलाई त थाहा होला तपाईँको चाहिँ एउटा क्लिप जुन एयरपोर्टको चाहिँ एकदम भाइरल भइरहेको छ टिकटकमा चाहिँ होइन सो त्यो क्लिप चाहिँ के को थियो कुन चाहिँ प्रोजेक्टको थियो हाम्रो हामीलाई पनि भनिदिनु होस् न थोरै त्यो चाहिँ अब आफूले म चाहिँ मैले टिकटक चाहिँ आफ्नै गीतहरू पढी जस्तो बनाइराखेको हुन्छु होइन अब पछिल्लो समयमा कर पनि लाग्यो आफ्नो गीतहरूलाई प्रमोसन गर्ने माध्यम कुन त युट्युब मात्र पनि त रहेन नि होइन एउटा टिकटकबाट पनि गर्न मिल्छ अनि त्यसपछि मैले अब टिकटक त धेरै पछि नै खोलेको हो मैले आफ्नै गीतको लागि भनेर अब पहिला म म्युजिक भिडियो गर्थेँ पछि मैले टिकटक चलाउन थालेको यो त तपाईँलाई पनि थाहा छ होला होइन अनि अब यो एयरपोर्टमा चाहिँ हाम्रो सुट थियो म मैले र हाम्रो हेमन्त शर्माजीको गीतमा मैले र केकिजीले अभिनय गर्नुपर्ने त्यसमा चाहिँ अब हामीले खुद हाम्रै गीतमा भन्दा पनि त्यो अब एयरपोर्टमा बाहिर विदेश जानेहरूले त्यो खिचिराख्नु भएको थियो मेरो चाहिँ कपाल अलिक धेरै पालेको ढाका टोपी लगाएको झोला बोएको त्यो मलाई पनि चिन्नुहुन्न क्या धेरैले मलाई चिन्नुहुन्न खुद मलाई धेरैले पठाइराख्नु भएको थियो म्यासेन्जरमा यो तपाईँ हो यो तपाईँ हो चिनेकैहरूले पनि हजुर एकदम चेन्ज नै देखाएको छ अनि अगाडि के के अधिकारी जुम्बिनु भएको छ म उभिछु उहाँलाई चाहिँ सबैले चिनिहाल्नुभयो म चाहिँ पछाडिबाट छ कुनैमा कपाल झरङ्ग पाएर मेरै फेसबुक साथीहरूले पनि चिन्नु भएन म्यासेन्जरमै पनि चिनेहरूले पनि कमजी हो तपाईँ जस्तै लाग्छ त तपाईँ हो तपाईँ हो भनेर पठाइराख्नु भएको थियो त्यो चाहिँ हाम्रो खास गीत चाहिँ हाम्रो आज रिलिजको कुरा थियो खास होइन हाम्रो हेमन्त शर्मा युट्युब च्यानल उहाँको च्यानलबाटै त्यो उहाँको अफिसियल भिडियो नै हो एकदमै आशा लाग्दो राम्रो काम तर आज केही कारणवश सायद रिलिज भोलि या बिस गति हुन सक्ला होइन त्यही हो त्यही चाहिँ अलिकति जे यो भिडियो चाहिँ केही अब राम्रो फरक हामीले हेर्न पाउँछौँ फरक अभिनय र एकदमै राम्रो केमिस्ट्री यहाँको के केजीको पहिला पनि हामीले भिडियो हेरिरहेका छौँ होइन सो यो यो जोडीलाई फेरि हामीले स्क्रिनमा देख्न पाउँछौँ यसको लागि तपाईँलाई धेरै धेरै बेस्ट विशेष अब चाहिँ कमल दाई होइन अब हामी अलिकति तपाईँको पर्सनल लाइफको बारेमा कुराकानी गरौँ धेरैजनालाई थाहा नहोला यहाँ कसरी चाहिँ मिडिया क्षेत्रमा आइपुग्नु भयो भनेर बिकज स्क्रिनमा त तपाईँलाई सबैजनाले देख्नुहुन्छ तपाईँको ता अभिनयको तारिफ गर्नुहुन्छ होइन तपाईँलाई काम वाइज एकदमै प्रेज गर्नुहुन्छ ज यत्रो वर्ष कन् कन्सटेन्टली एउटा काम गरिराख्नु मिडिया फिल्ममा टिकिराख्नु भनेको इच्छा ठुलो कुरा हो होइन सो okay. so, यहाँको यात्रा यो क्षेत्रमा म्युजिक भिडियो इन्डस्ट्रीमा कसरी सुरुवात भयो अब म्युजिक भिडियो त मन चाहिँ परि नै राख्ने हो अब म्युजिक भिडियो भन्ने बित्तिकै म चाहिँ जस्तो मभन्दा सिनियर कि जस्तो हाम्रो आलोक सिरी दाईहरूले बनाउने म्युजिक भिडियोहरू जुन हुन्थ्यो नि अनि उहाँ भूषण दाहाल सरहरूले गर्ने कामहरू होइन मलाई मनपर्छ के उहाँहरूको म्युजिक भिडियोहरू अब धेरैजना दर्शकहरूले चाहिँ गीत नै हेरे पनि म्युजिक भिडियो हेरे पनि डिरेक्टर कसले बनाएको भन्ने खास त्यति धेरै ध्यान त हुँदैन उहाँहरूलाई याद त हुँदैन कलाकारहरूलाई याद हुन्छ ए उहाँले गाउनुभएको रहेछ उहाँले खेल्नुभएको रहेछ भन्ने याद हुन्छ तर पर्दा पछाडि उहाँहरूको जुन क्रिएसन हुन्छ नि त्यो चाहिँ म पहिल्यैदेखि मनपर्ने हो होइन भूषण दाहाल आलोक निमाङ सरको एकदम ब्युटिफुल के हुन्छ नि एकदम हेर्दाखेरि पनि आँखालाई पनि लोभ्याउने खालको कस्तो मजा क्वालिटी के अनि भिडियो त्यति बेला चाहिँ अब मैले गीतहरू चाहिँ हेर्थेँ जस्तो हाम्रो रञ्जन रिजाल बिमलेस अधिकारीहरू होइन उहाँहरू सिनियर मैले नाम लिनुपर्छ मभन्दा अगाडिका हाम्रो सिनियर कलाकार मोडलहरू हुनुहुन्छ नायक हुनुहुन्छ उहाँहरू होइन अब मुभीको त छुट्टै छँदैछ अनि म्युजिक भिडियो मात्रै गरिरहेको छु नि त मैले अहिले होइन त्यही भएर म्युजिक भिडियोमा मैले उहाँहरूको नाम लिन लिन्छ जस्तो उहाँहरूको भिडियो हेर्दा पनि कति राम्रो के जस्तो अब मैले अघि हेमन्त शर्मा दाई भने उहाँकै गीतमा जस्तो पहिला आउँथेँ नि थाप न थाप हातैमा भयो मुला साइदो गीतहरूमा उहाँहरूले गरेको अभिनय कति राम्रो केटाहरू कति राम्रो केटीहरू वा कस्तो राम्रो म्युजिक भिडियो भन्ने लाग्थ्यो क्या होइन अहिले चाहिँ अब उहाँहरूसँगै म काम गर्न पाउँछु उहाँहरूकै गीतमा खेल्न पाउँछु उहाँहरूकै काम गर्न पाए त्यही काम गर्न पाएको छु त्यसमा चाहिँ म आफूलाई अलिकति आफूलाई खुसी भाग्यमानी त ठान्छु छु नै तर चाहिँ अब आउने कुरा जुन गर्नुभएको थियो त्यसमा चाहिँ अब म्युजिक भिडियोमा प्रवेश हुनाले म अब साधना कला केन्द्रमा अलिअलि डान्स चाहिँ गर्थेँ म बस्ने आराम नगरै भएको भएर त्यहाँ हावामै कला छ हो म अनामनगर बस्ने भएको भएर म अनामनगरमा चाहिँ तपाईँको क्लासिक नजिकै छ त्यहाँ जाने बित्तिकै म त्यहाँ जान्थेँ डान्स पनि गर्थेँ त्यहाँ मलाई देख्ने बित्तिकै त्यहाँ धेरैजनाले के भन्नुहुन्थ्यो है यो भाइ के राम्रो छ यो भाइ राम्रो छ भन्नुहुन्थ्यो कि मलाई एउटा नाम लिन्छु आज म एम हुनुहुन्छ एम दाई एमओली दाईहरू होइन अब हुन त धेरै पहिला मैले धेरै थोरै काम गरेँ पनि वीरेन्द्र भट्टदाई एमओलीहरू उहाँले चाहिँ तिमी किन गीत खेल्दैनौ तिमी गीत किन खेल्दैनौ एक दुईजना अरू अरूको इक्जाम्पल दिनुहुन्थ्यो क्या उहाँ जस्तै त छौ तिमी पनि उहाँहरूभन्दा राम्रो पनि छौ वा यस्तो पनि देखिन्छौ होइन राम्रो गर्न सक्छौ होला निडियो खेला तिमीलाई सुहाउँछ तिमी त क्युट छौ त राम्रो छौ त मात्रै भन्नुहुन्थ्यो मलाई लाज लाग्दै मलाई मलाई चाहिँ होइन दाइ कहाँ त्यसरी खे भन्ने बित्तिकै कहाँ हुन्छ कसले खेलाउँछ र भन्ने टाइपको त्यो चाहिँ हुन्थ्यो तर पछि मैले चाहिँ अब सुरुवातको दिनमा हाम्रो अजय सिङ्गर तामाङले एउटा हाम्रो कान्छीले गीत पनि गरिराख्नु भएको थियो होइन त्योभन्दा अगाडि हामीले ख्यालख्यालमा बनाएको भिडियो भए पनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने म्यासेन्जरमा कमलजी मसँग गीत छ कान्छीले कान्छेले होइन अब अलरेडी केटी हुनुहुन्छ केटी साथी एकजना हुनुहुन्छ मेरो होइन उहाँले गर्दै हुनुहुन्छ तपाईँले खेल्ने भए चाहिँ खेल्नुहोस् न धेरै अगाडिदेखि फेसबुकमा साथी छौँ शा। होइन तपाईँ अब फेसबुकमा पोस्ट त बवल बबल गर्नुहुन्छ <laughs> तर मलाई फाइदा भएको फेरि हरिन ओपानेजी क्रिरेज नेपाल डट कम को हरि हरिणपा हरिणपाने कोमा चाहिँ मैले फोटोसुट गरिसकेपछि त्यो अब फोटो सुटमा त म राम्रै देखेँ <laughs> <laughs> मतलब राम्रो फोटो राम्रो आयो मान्छे होइन स्क्रिनमा राम्रो देखियो फोटोहरू पोस्ट गरेँ मैले फेसबुकमा गरेँ होइन उहाँले आफ्नै किरेज नेपाल डट कममा पनि गरिदिनु भयो अनि एटलिस्ट उहाँलाई त्यो त्यो नजर परेछ त्यस भएछ अनि हाम्रो हरि सरले पनि सपोर्ट गर्नुभएको त्यति बेलामा होइन धेरैजनालाई भनिदिनु भएको हो हरि उपान्य सरले पनि धेरैजना छ कि मैले खास यसरी सम्झिनु पर्ने मान्छेहरू चाहिँ खास गर्ने भने कतिपय अवस्थामा चाहिँ ठाउँमा नाम किन पनि लिँदैन भने मनमा त हुनुहुन्छ नि नाम लिँदाखेरि अब रामको लिँदा श्याम चुट्ला भन्ने फिरे क्या uh -huh. अनि त्यही भएर त्यति बेला अजयजीको गीतबाट चाहिँ मैले एउटा आफ्नो सुरुवात गरेको कान्छीले कान्छीले उहाँलाई स्क्रिन गराउनु गर्नुभयो मैले उहाँको नाम लिइराखेको ना? हुन्छु होइन अझै मेरो एकदम मिल्ने साथी पनि हो उहाँ होइन अजय सिङ्गर तामाङ अनि मिल्ने साथी पनि हो अनि यसमै म अगाडि बढ्दाखेरि हाम्रो बादल घिमियो मेरो साथी होइन उहाँको पनि गीतहरूबाट मलाई धेरै अगाडि जस्तो उहाँको गर्नुभन्दा अगाडि दुई तिनवटा गरे पनि उहाँको गीतबाट पनि मलाई प्लस भयो सुरुमै मैले भिडियो गरेको दुई चारवटा भिडियो पछि नै मैले हाम्रो वर्षा शिवकोटीसँग अलिअलि त तिम्रो गल्ती भएको हो भन्ने गीतमा अभिनय गर्ने मौका पाएँ त्यस्तो कदम नै त्यसपछि चाहिँ एउटा भनौँ एउटा भगवान्को आशीर्वाद होइन त्यसपछि यति बस्दा पनि कमल भाइ एउटा डेट सोध्नुहुन्छ होइन गीत कस्तो लाग्छ सुनौँ न यति हामी सुटको लागि के छ भन्नुहुन्छ एउटा त्यति चाहिँ नर्मली के सुनिन्छ भने होइन एउटा म्युजिक भिडियो बनाउन त बन्न त के दुःख छ र एउटा गीत गाउने दिनभरि अनि राति पैसा लिने फर्किने भन्छ होइन तर म्युजिक भिडियो बनाउनु त कति दुःख छ नि होइन फेरि म नै आज होस् तपाईँलाई चाहिँ मैले आज बोला जस्तो हुन्छ होला होइन मैले तपाईँको तारिफ गर्दा उहाँ पनि खुद आफू कलाकार हुनुहुन्छ राम्रो मोडल हुनुहुन्छ हजुर सबैलाई थाहै होला होइन यो त उहाँलाई पनि थाहा छ तर पनि दर्शकहरूलाई भन्नुपर्ने कुरा चाहिँ एउटा म्युजिक भिडियो त्यति सहज त्यति सजिलो छैन क्या एकदम कम्पिटिसन छ मान्छेले नयाँ कुराहरू खोजिरहेको हुन्छ म्युजिक भिडियोमा होइन एउटा गयो केटाले केटाले समात्यो हुन्ने हल्दियो त्यस्तो धेरै भइसकेको छ अब त्यसमा पनि भित्र केही ट्विस्ट केही नयाँ कुराहरू त खोजी नै राखेको हुन्छ होइन अब म्युजिक भिडियो पनि अब तपाईँको अब हामीलाई भन्दा पनि अझै गाह्रो चाहिँ लास्टसम्म जबसम्म गीतको फाइनल हुँदैन हामीले चाहिँ तपाईँको युट्युबमा रिलिज हुँदैन त्यति बेलासम्म चाहिँ बिचरा डिरेक्टरलाई झनै समस्या हुन्छ त्यो त अब जुन क्षेत्रमा पनि अब डिरेक्टरलाई त समस्या त भइ नै गाह्रो हुन्छ नि टाइम लाग्छ दिनभरि लाग्छ तपाईँको एउटा एउटा टुक्का आठ सेकेन्ड सोह्र सेकेन्डलाई बिटलाई होइन फरक फरक लोकेसनमा गएर खिच्नुपर्ने हुन्छ होइन एउटा आठ सेकेन्ड खिच्यो या ब्याकग्राउन्ड सेम आउँछ होइन आर्टिस्ट सेम छन् अब अर्को ठाउँमा कहाँ खिच्ने नयाँ कुरा कस्तो लोकेसन पछाडि ब्याकग्राउन्ड राम्रो दिने mm अर्को -hmm. ठाउँमा पुग्नु पऱ्यो अर्को ठाउँमा पुग्दाखेरिसम्म तपाईँको टाइमले पनि त्यति धेरै साथ दिँदैन होइन प्रड्युसरहरूले बजेट एक दिनको दिनुभएको हुन्छ यो चाहिँ मैले डिरेक्टरको कुरा बोल्दै होइन mm -hmm. उहाँहरूलाई विचार धेरै समस्या हामीलाई mm -hmm. पनि खुद त्यो हिसाबले हामीलाई प्रेसर हुन्छ नि त कुनै गीत दुई दिनमा सक्नु पऱ्यो भने योभन्दा अगाडिको मेरो गीत एउटा गीत तिन दिनको मात्रै हामीलाई आन इजी भयो क्या होइन तर एक दिनमा सक्नुपर्ने गीत जस्तो कुनै चार मिनटको कुनै पाँच मिनटको कुनै छ सात मिनटको भइदिन्छ क्या mm. अब हामीले सुटिङ गर्ने त चार सेकेन्ड आठ सेकेन्ड सोह्र सेकेन्ड बिट बिट हो होइन डान्सिङसँग पल ल झ्याम झ्याम सोह्र सेकेन्ड अब बत्तिस सेकेन्ड नचाएर सक्ने पनि हुनुहुन्छ तर स्टोरी बेसको फरक फरक ठाउँमा गएर खिच्दाखेरि चाहिँ यहाँ आठ सेकेन्ड खिच्यो अब ब्याकग्राउन्ड सेम हुन्छ अर्कोमा सोह्र सेकेन्ड खिच्यो फेरि उता चार आठ सेकेन्ड दस सेकेन्ड अब कसरी फरक दिने हो भन्ने हिसाबले नै उहाँले त्यो सोच्दा होइन लोकेसन सिफ्ट गर्दाखेरिसम्म होइन टाइम वेस्ट भइसक्यो हुन्छ रात परिसक्यो हुन्छ फेरि लाइटको अब लाइट एक्स्ट्रा ब्याकअप प्लान सोचेर बस्नु त फुर्सद पनि हुँदैन त्यही त प्लस आर्टिस्टलाई पनि त अब जस्तो हामीले विदेशी क्षेत्रमा के सुन्छ भने एउटा भ्यानिटी कार हुन्छ त्यहाँ सबै कुरा प्रोभाइड गरिएको हुन्छ अब हाम्रो हाम्रो यता सुटिङको क्षेत्रमा धेरै समस्याहरू छ नि होइन अब लोकेसन सिफ्ट हुँदाखेरि त सिम्पलै भयो ड्रेस चेन्ज गर्नदेखि लिएर बिहान खाना को, को टाइमिङहरूदेखि लिएर हरेक कुरा समस्या छन् जुन चाहिँ कमै हामीले सुन्न पाउँछौँ होइन यहाँलाई पर्सनली कस्तो लाग्छ यो क्षेत्र जति यता चम्किलो छ होइन भित्र कति दुःख छ जस्तो लाग्छ यहाँलाई चाहिँ अहिले चाहिँ केही पहिलाभन्दा केही सुधार त आएको हो होइन किनभने अब अहिले के छ भने टेक्निसियनहरूले जस्तो अब हाम्रो सिनेमाटोग्राफरहरूको टिम उहाँको एउटा छुट्टै टिम नै हुन्छ क्या जस्तो कि हामीले क्यामराम्यानलाई भनिसकेपछि मेकअप आर्टिस्टको चिन्ता लिनु लिनुपरेन बसको चिन्ता लिनु परेन होइन सम्पूर्ण लाग्ने जति पनि त्यो सामानहरू युज हुन्छ त्यो सबै उहाँले प्याकेज लिनुहुन्छ होइन अब कतिपयमा चाहिँ अब यताबाट सामान यताबाट क्यामराम्यान लिँदाखेरि केही सामान छुटफुट हुनसक्छ त्यसमा समस्या हो नभए चाहिँ तपाईँको के चाहिँ हो भने तपाईँको हामीले एउटा सिनेमाटोग्राफरलाई प्याकेज दिइसकेपछि उहाँले चाहिँ अहिले के चाहिँ सोच्न भ्याउनु भएको छ भने फिमेल आर्टिस्टहरूलाई होस् अथवा मेल मोडललाई होस् ड्रेस चेन्ज गर्दाखेरि एउटा चाहिँ चे ड्रेस चेन्ज गर्दाखेरि चाहिँ हामीले के चाहिँ उपलब्ध गराउन सकिन्छ त होइन उहाँलाई बस भित्रै गएर गर्ने हो त होइन त्यतिसम्मको चाहिँ अहिलेसम्म सोच्न भ्याउनु भएको छ चा, अहिले चाहिँ पछिल्लो समयमा चाहिँ मैले धेरै ठाउँमा चाहिँ ड्रेस चेन्ज गर्नको लागि सजिलो माध्यम देखेको छु होइन उहाँले चाहिँ ड्रेस चेन्ज गर्ने उनी राखिदिनुहुन्छ के भन्छ त्यसलाई टेन्टहरू नै राखिदिनुहुन्छ होइन राखिदिनुहुन्छ अब कतिपय ठाउँमा चाहिँ अहिले पनि बसभित्र ड्रेस चेन्ज गर्नुपर्ने अवस्था हुन्छ त्यही त अहिले अलिकति गाह्रो पानी पऱ्यो भने पनि पानी भिजेको सिन राखेर होइन म्युजिक भिडियो भिडियोमा हामीले हेर्दाखेरि भरे तिन दुई मिनटको म्युजिक भिडियो बन्ला होइन तर त्यसभित्र चाहिँ एक दिन भरिएको मर्ने गरेको दुःख हुन्छ कस्तो मर्ने गरी दुःख हुन्छ तपाईँको ड्रेस तपाईँको अब कतिपय सिनेमाटोग्राफरलाई अहिले काम गर्नेहरूलाई चाहिँ के हुन्छ भने एक दिनको बिचरा सेड्युल हुन्छ भोलिपल्ट उहाँको पाँच बजी उठेर कालिन्चोक जाने सिन हुन्छ कि तपाईँको उहाँ सुनकोसी कता कता पुग्नुपर्ने सिन हुन्छ भोलि बिहान मेरो नेपालगञ्जमा सुटिङ छ भन्ने टी टोली हुन्छ तपाईँको एक दिनको सेड्युलमा चाहिँ के हुन्छ भने अब फटाफट खिच्यौँ फटाफट खिच्यो यता बिग्रियो ऊ बिग्रियो होइन होइन म्यानेज हुन्छ म्यानेज हुन्छ फेरि खिच्यो ठिक छ ठिक छ होइन मिल्छ मिल्छ एडिटमा मिलाउँला कलरमा मिलाउँला होइन यस्तो कुराहरूले चाहिँ कतिपय ठाउँमा चाहिँ हामीहरूको आउटपुट राम्रो काम देखिँदैन होइन हामी जस्तो हामी जस्तै कला कलाकारको लागि कुनै कुनै ठाउँमा तिन दिन एउटा गीतको लागि सेड्युल mm -hmm. हुन्छ हामी जस्तै कलाकारको लागि दुई दिन सेड्युल हुन्छ होइन कुनै कुनै कलाकार त्यही राम्रै कलाकारको लागि पनि एक दिन मात्रै पनि सेड्युल mm -hmm. हुँदैन होइन आउटपुट त फरक देखिन्छ नि तिन दिन लगाएर गरेको काम र एक दिनमा त फरक त देखिन्छ नि हामीलाई एक दिनमा सक्नुपर्ने काम र तिन दिनमा बिस्तारै सकेको काममा त केही न केही चेन्जेबल त हुन्छ नि हुन्छ नि आउँछ नि पक्कै पनि त्यही भएर त्यस्तो त्यस्तो कामहरू हतारमा सक्नुपर्ने कामहरूमा आफ्नो आउटपुटहरू एकदम के एकदम झुर आफूलाई चाहिँ एकदमै हुन्छ नि यस्तो यस्तो गर्न सक्थ्यो सक्थ्यो होला त हुन धेरै हामीलाई पनि गाह्रो हुन्छ कलाकार भइकन पनि र अहिले इन्डस्ट्री बिस्तारै साह्रै ग्रो हुँदैछ हामी अझै यो इन्डस्ट्रीको बारेमा कुराकानी गर्छौँ सो हामीले एकदमै सिरियस कुरा गऱ्यौँ अब एक्चुली चाहिँ हाम्रो कमलजीलाई चाहिँ थोरै रमाइलो गराइदिउँ होइन सो म तपाईँलाई चाहिँ प्रश्न सोध्छु प्रश्न धेरै गाउँ खाने कथा हामी जुन सानो सानो खेल्थ्यौँ यसलाई मिलाउनै पर्छ नि प्रेसर छैन एकदम रमाइलोको लागि नितान्त खालि गेम रमाइलोको लागि खेल्दैछ म केही सोध्छु तपाईँलाई मिलाउन सक्नु भने <laughs> <ना>? राम्रो <laughs> <ना>? मिलाउन सक्नु भयो भने पनि ठिकै <laughs> छ है त सो आफ्नो घरमा भात पकाए अर्को <coughs> घरमा तिहुन चखाई आफ्नो घरमा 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 भात भात यो त कहिले सुनेको थिएँ म जस्तो आफ्नो

यो खुट्टा नहुँदा जमिनमा हिँड्न पाएन यो चाहिँ एनिमल हो पखेटा नहुँदाखेरि आकाशमा उड्न पाएन उड्न पनि पाएको छैन हिँड्न पनि पाएको छैन के होला त एनिमल एनिमल हो अब पनि पनि छैन so, उड्न पाएन नउड्ने नहिड्ने जनावर को को त

हात खुट्टा केही पनि छैन जता सुके जान्छ बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ ल भन्नुहोस् के हो हात खुट्टा जता सुके जान्छ बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ उहाँ हाँस्दै हुनुहुन्छ पुरा यति सजिलो पनि थाहा नभएको भन्दै कस्तो सुनिराखेको जस्तो लाग्छ गरिदिनु न त यो कलाकार हुनुको फाइदा जुनै पनि गीतमा लिप्सिङ गर्न सकिन्छु एकताका हामीले केही कुरा भन्नलाई खुब दिने गर्थ्यौँ हामीले

ए मजा चाहिँ बस गीत होस् भन्ने गीत म्युजिक ध्याङ त्यो अलिकति अस्ति त्यो डब्बल पारेर शान्ति होला कि त्यो चाहिँ किनभने मतलब तिम्रो माया मल्ल देउ नै नरेर भन्ने खालको गीत छ नि अलिकति मैले र अलिसाजीले अभिनय गरेको छौनारायणजी गीत हो कुनै एउटा सेलिब्रिटीसँग आफ्नो जिन्दगी सार्न पाउनु भने कुन चाहिँ सेलिब्रिटीको जिन्दगी जिउन चाहनुहुन्छ सेलिब्रिटीको त अब अहिले यस्तो छ अब आफूले सङ्घर्ष गरिरहेको होला अब धेरै गर्न बाँकी छ नि त त्यही भएर म आफ्नो जिन्दगीदेखि लोभिरहेको छु कि अझै केही गर्न सक्छु कि जस्तो लाग्छ अनि त्यही भएर छ मनपर्ने त अरू धेरै हुन्छ होइन तर गर्न खोज्छु भन्ने हिसाबले चाहिँ अहिले ठिकै छ यदि तपाईँको जिन्दगी एउटा फिल्म भएको भए कुन चाहिँ जनराको चाहिँ तपाईँको फिल्म हुन्थ्यो होला सस्पेन्स हरर रोमान्टिक स्याड ट्रामेडी

त्यतातिर चाहिँ हाम्रो अब धेरै जस्तो त्यो गङ्गेटाहरू घोगीहरू हुन्छ होइन कहिलेकाहीँ चाहिँ अब मैले अजिब चिज त होइन अब देखिराखेकै चिज हो अजिब नयाँ चिज त केही पनि होइन अब अब उहाँ अजीब चिज खाइ नै रहन्छ कि अब अरूले सबैले घोगी खाएको देखेर अब यहाँ चाहिँ अब घोगी फेसनको हिसाबमा खाइन्छ होइन त्यहाँ चाहिँ अब प्रायः जस्तो चौधरी साथीहरू भएको भएर घोगी उहाँहरूले खाने भएको भएर घोगी पनि खाइदिन्छ कहिले गङ्गेटै खाइदिन्छ गङ्गेटा त मिठै हुन्छ ची राखिरहेको दाई भएको होइन त्यहाँदेखि तपाईँ मेरो दाई तपाईँको यो मेरो फर्स्ट प्रोजेक्ट थियो होइन अनि मलाई चाहिँ के भन्नुभएको थियो डिरेक्टरले एकदमै राम्रो हान्छौँ गुड लुकिङ हुनुहुन्छ एकजना मरल अनि तिमीसँग एकदमै सहाउँछ भनेर चाहिँ मलाई यो प्रोजेक्ट यसरी यसरी अप्रोच भएको थियो अनि मैले उहाँदेखि अनि कस्तो भने हामीहरू जति नै धेरै काम गरे पनि छ्यापे कुनै आर्टिस्टसँग क्लोज हुन कम्फर्टेबल हुन काम भन त्यो सर्टेन टाइममा एकछिन चाहिँ ग्याप हुन्छ जुनै पनि आर्टिस्टलाई होइन तर उहाँसँग चाहिँ कस्तो राम्रो फ्लोमा गयो उहाँसँग कुराकानी गर्दा झनै रमाइलो होइन हँसाइराख्ने के फनी कुरा भनिराख्ने अनि के भयो थियो भने चाहिँ यो गीतमा चाहिँ उहाँलाई चाहिँ उहाँलाई चाहिँ मलाई मन पराउने नि म चाहिँ उहाँलाई दाईको रूपमा हेरेर आउँदो रहेछ कि अनि मैले उहाँलाई राखी राखिदिन्छु त्यो दिनदेखि उहाँ मेरो दाई नमस्कार तपाईँ अहिले प्राइम टेलिभिजनको चिया गफमा हुनुहुन्छ मसँग हुन्छ श्रेया कार्गी अहिले हामी चिया गफमा छौँ अहिले जुन तपाईँहरूले जुन भिडियो हेर्नुभयो क्लिप त्यहाँमा चाहिँ हाम्रो सेवाजी हुनुहुन्थ्यो मसँग उहाँको बारेमा अब तारिफ त ता उहाँले जति मेरो गर्नुभएको छ उहाँको पनि मैले गर्नुपर्ने कुरा त रहन्छ नै मैले चाहिँ उहाँले मेरो गर्नुभएको छ त्यही भएर गरेको होइन उहाँले चाहिँ एकदम मसँग जुन जतिवटा भिडियोमा अभिनय गर्नुभयोसम्म तिनदेखि चारवटा म्युजिक भिडियोमा सायद हामीले अभिनय गऱ्यौँ उहाँको पनि एउटा चाहिँ रेस्पेक्ट लिन दिन सक्ने खुबी एउटा काममा जुन लगाव छ होइन एउटा चाहिँ एकदमै धेरै एकदमै काममा डुब्नुहुन्छ उहाँले पनि अझै चाहिँ केही पनि अझै सिक्वेन्सहरू जो सिनहरू हुन्छ के गर्दा ठिक हुन्छ दाइ अँ तपाईँ भन्नु है दाइ म पनि भन्छु ठिक छ हामी एकअर्कालाई त्यो सेयर गर्ने मलाई मैले पनि धेरैजना आर्टिस्टसँग काम गरेँ तर उहाँसँग काम गर्दाखेरिको जुन त्यो मजा होइन त्यो भिडियोको आउटपुट हेर्दाखेरि अब कतिपय ठाउँमा डिरेक्टरको कारणले गर्दा भिडियो ठिक्कको हुनु राम्रो हुनु उहाँहरूको हातमा हुन्छ हामीले त उहाँले भनेको अनुसार काम गर्ने हो तर हाम्रो दुईजना चाहिँ हामी दुईजनालाई चाहिँ हामीले राम्रै देख्थ्यौँ कि भिडियोको स्क्रिनमा देखाएको छौँ भन्ने खालको चाहिँ हुन्थ्यो होइन अब अहिले धेरै भएको छ स्पेस हामीसँग अहिले काम सँगै हुन पाएको छैन तर छिटै हामी हाम्रो भिडियोहरू सँगै तपाईँले हेर्न पाउनुहुनेछ गफमा मैले चाहिँ अब हजुरलाई होस्टको रूपमा काम गरेँ पनि अहिले उहाँले मलाई सोध्दैछन्स सो सुटिङमा पनि मैले उहाँलाई चढ्काउने सिनदेखि अनेक सिन गराएको छु होइन मैले उहाँलाई चढ्काएको पनि छु कराएको पनि छु माया गरेर पनि छु दाई पनि बनाएको छु होइन सो सबै खालको एक्सपिरियन्स म्युजिक भिडियोमा तपाईँसँग मैले काम गर्दाखेरि पाएको छु र तपाईँसँग काम गर्दा जहिले एउटा so लर्निङ प्रोसेस हुन्छ थ्याङ्क यू सो मच आज मेरो इन्भिटेसन मानेर आइदिनु भयो र आफ्नो एक्सपिरियन्सहरू आफ्ना प्रोजेक्टको बारेमा हामीलाई यति राम्रोसँग भनिदिनु भयो एकदमै खुसी लाग्यो होइन अब धेरै छैन हामीसँग समय जहाँ जाँदै आफ्नो दर्शकहरूलाई हामीलाई केही भन्न चाहनुहुन्छ धेरै धेरै धन्यवाद मलाई यतिसम्म यति <laughs> माया गरेर एउटा होइन यति यहाँसम्म इन्भाइट गरिदिनु भयो म यहाँ आउन पाएँ दुई चारवटा कुरा राख्न पाएँ हाम्रो टेक्निसियनमा हाम्रो सिनेमाटो oh. दाई हाम्रो सिस्टर हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यो हाम्रो टिम होइन प्राइम टेलिभिजनलाई नै धेरै धेरै धन्यवाद दे, कलाकारको एउटै मात्रै त नि कुरा हो लास्टमा होइन अब मेरो नयाँ प्रोजेक्टहरू आउँदैछ धेरै पनि ज जसले हेर्नु भएको छैन युट्युबमा हेरिदिनु होला कमल सिंह सर्च गरेर मलाई चिन्ने पनि हुनुहुन्छ नचिन्ने पनि धेरैजना तपाईँहरू साथीहरू हुनुहुन्छ होइन तपाईँहरू सबैजनाले युट्युबमा हेरिदिनु होला एकचोटि नाम सर्च गर्नु होला कमल सिंह सर्च गरेर भिडियो माया गरिदिनु होला के कस्तो लाग्छ होइन फिडब्याक कमेन्ट राम्रो नराम्रो त्यही दिनु होला र नयाँ आउने अपकमिङ प्रोजेक्टहरू केही राम्रा छन् केही फरक छन् इन्जोय गर्नुहुन्छ सो यस उहाँसँग आज कुराकानी पनि एकदमै मिठो रमाइलो चिया जस्तै भयो सायद तपाईँहरूलाई पनि रमाइलो नै भयो यो आजको एपिसोड थ्याङ्क यू सो मच फर बिइङ विथ अस इन टायर टाइमभरिको लागि फेरि अर्को दिन अर्को गेस्टसँग यसरी नै कुराकानी गर्न आउनेछौँ टिल देन टेक केयर हेभ अ ग्रेट डे ल बाबा भनिदिनु त बाबा